सिक्किममा जति पनि रिसर्च गर्न पिएचडी गर्नुभएको छ तपाईलाई उच्च कोटिको सम्मान छ, हामी सम्मान गर्छौं। र सिटिजन एक्सन पार्टीको सरकारमा मात्रै तपाईहरुको भ्यालु तपाईको इज्जत गाउँमा हुनेछ। अब मुख्यमन्त्रीलाई सबैभन्दा ज्यादा आजको कसैले बदनाम गर्दैछ भने चाहिँ तपाईकै एमएलएले गर्दैछ है, विपक्षलाई दोष नलाउनुहोस्। तर उहाँहरुको कुरा एउटा के पनि छ भने कि जो प्रोफेसनल टिचर छ उहाँले चाहिँ रेगुलर गराउँछु भनेर सरकारले भन्यो र रेगुलर गरेर डिपार्टमेन्टले स्क्रिनिङ पनि गरायो, तर गराएर अहिलेसम्म वर्षौं भइसक्यो है। अन्य डिपार्टमेन्टको 4 वर्ष पुगे पछाडि चाहिँ उहाँले रेगुलरको अर्डर पाएकै छ। तर मेरो नानीलाई पढाउने गुरुआमा गुरुबाउ टिचरहरूले चाहिँ उहाँहरु 8 वर्ष भयो 10 वर्ष भयो मेरो छोराछोरी पढाएको, तर अहिलेसम्म पनि सरकारले चाहिँ रेगुलरको अर्डर उहाँलाई दिएकै नै छैन। उहाँहरु चाहिँ अहिले पनि 15,000 18,000 25,000 मा नै उहाँहरु नोकरी गर्नु परिरहेको छ र उहाँहरुलाई पनि रेगुलर अन्य डिपार्टमेन्ट जस्तै रेगुलरको अर्डर चाँडोभन्दा चाँडो दियो भने त हाम्रो नानीहरुलाई यत्रो दुःख गरेर पढाएको छ, हाम्रो पनि मन खुसी हुने थियो अघि, हामी पनि खुसी हुने थियौं र हाम्रो नानीहरुलाई पढाउने टिचरहरुलाई पनि अलिकति याद गरिदिए जाओस्। खाली पेपरमा मात्रै होइन, भाषणमा मात्रै होइन, उहाँलाई रेगुलरको अर्डर पनि चाँडोभन्दा चाँडो दिया जाओस्, यो पनि सुनाइदिनुहोस् है भनेर चाहिँ भन्दै थियो। यस कारणले गर्दाखेरि किनभने आजकल त 32 सरकार भए पछाडि चाहिँ गाउँलेको पार्टी कार्यकर्ताको त्यति अपोइन्टमेन्ट पाउनु छोड्यो भन्ने छ। उहाँले भन्थे पहिला त हामी कार्यकर्तालाई भनिहाल्थ्यौं, हाम्रो गाउँको कार्यकर्ताले पनि अपोइन्टमेन्ट पाउनु छोड्यो, पाएको छैन भनेर भन्थ्यो। एमएलएलाई भनौँ भने एमएलएको केही पावर छैन, बुढोलाई भन्नुपर्छ 1 नम्बरै हो भनेर भन्नुहुन्छ भनेर गाउँलेले भन्दैछ। त्यस कारणले गर्दाखेरि गाउँमा चाहिँ अब मुख्यमन्त्रीलाई सबैभन्दा ज्यादा आजको कसैले बदनाम गर्दैछ भने चाहिँ तपाईकै एमएलएले गर्दैछ है, विपक्षलाई दोष नलाउनुहोस्। एमएलएले के भन्दैछ, केही छैन भनेर भन्दैछ। अनि उहाँले यति पनि भन्दैछ कि उहाँको एकदम नजिककोलाई एमएलएले के भन्दैछ भने अहिले होइन बुढोले एकदम हामीलाई भरोसा दिएको छ, 27 सम्म केही काम नगर्नु भनेको छ। सिक्किमे जनतालाई के गर्नुपर्छ म जान्दछु, 27 देखि उता म गर्छु, 29 मा सरकार ल्याउनु के काम गर्नुपर्छ म गरिहाल्छु भनेर भनेको छ भनेर चाहिँ उहाँहरुको केही कार्यकर्ताहरु चाहिँ उत्साहित छन् 29 मा सरकार आउँछ भनेर। किनभने उहाँले भनेको छ एकदम क्लोज डोरमा एमएलए राखेर कि 27 देखि उता म जादु देखाउँछु भनेर भनेको छ। जादु कस्तो जादु हो, के जादु हो, अब उहाँले जानुस्। तर सिक्किमको अवस्था चाहिँ यस्तै छ आज र धेरै नै अब समस्या छ र अब विपक्ष पार्टीले विरोध मात्रै गरेको कुराहरू गर्छ, विरोध मात्रै गरे भन्छ। अब हामीले एप्रिसिएट गरेको भनेको चाहिँ यो सरकारले चाहिँ आउने बित्तिकै सबभन्दा राम्रो पञ्चायती राज व्यवस्थालाई गर्छ होला। पञ्चायतलाई चाहिँ उहाँहरू आउने बित्तिकै उहाँले पहिला बोलेको कुरा चाहिँ पूरा गरेको छ कि पार्टीले चुनाव गराउँछ भनेर गरायो भने हामीले एप्रिसिएट गरेको, त्यो त फेरि फर्केर पार्टी बेसिसमै चुनाव गराउँछ भनेर भन्दैछ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो भन्दियो भने त फेरि उहाँले विड्र गरिहाल्दो रहेछ। त्यस कारणले गर्दाखेरि जति कामहरू बिग्रिँदैछ सरकारले जम्मै कुरालाई चाहिँ एउटा राम्रो पोजिटिभ वेमा लिएर अगाडि बढ्नुपर्छ र यो जम्मै कुरालाई चाहिँ पोजिटिभ वेमा लिएर सरकारले काम गर्यो भने आफ्टर अल देशलाई फाइदा हो, राज्यलाई फाइदा हो। र हाम्रो राजनीति सिटिजन एक्सन पार्टीको राजनीति भनेको हामी नै सत्तामा पुग्ने हाम्रो लालच होइन र सरकारले सही तरिकाले काम गर्छन् सिक्किमलाई राम्रो हुन्छ। र विशेष गरेर सारा सिक्किम म जसले पनि आज हेर्नुहुँदैछ मेरो कुरा सुन्नुहुँदैछ तपाईलाई यही आह्वान गर्न चाहन्छु कि सरकार राम्रो चाहिँ कामबाट छुटाउनु पर्छ र सिक्किममा जति पनि रिसर्च गर्न पिएचडी गर्नुभएको छ तपाईलाई उच्च कोटिको सम्मान छ, हामी सम्मान गर्छौं। र सिटिजन एक्सन पार्टीको सरकारमा मात्रै तपाईहरुको भ्यालु तपाईको इज्जत गाउँमा हुनेछ, सिक्किममा हुनेछ। तर आज तपाईले पिएचडी गरेर घरमा बसिरहनु भएको छ, गाउँ छिमेकीले पनि भन्दै होला, गिजाउँदै होला पिएचडी गरेर पनि केही छैन भनेर। तर तपाईको के दोष छैन, सरकारको नीति निर्माता पोलिसी मेकर्सले नै तपाईको भ्यालुलाई, तपाईको स्टडीलाई, तपाईले गर्नुभएको रिसर्चलाई बुझ्नु सक्दैन भने तपाईको के लाग्छ र। त्यसकारणले गर्दाखेरि आशावादी रहौं र आउँदो दिनमा अवश्य यो कुरा जनताले बुझेर जनतामा चेतनाको विकास भएर अवस्था बदलिनेछ र सिक्किमलाई बेस्ट सिक्किम तपाईँ हामी मिलेर बनाउन सक्नेछौँ र सिक्किमको सारा रिसर्चर्सहरू मिलेर तपाईको मद्दत लिएर सिक्किमलाई हामी देशमा मात्रै होइन विश्वमा नै अघि सिक्किमलाई चिन्ने, सिक्किमको नाम अगाडि आउने एउटा राम्रो सिक्किमलाई नेतृत्व दिनेछौँ। र यही कुरा राख्दै सिटिजन एक्सन पार्टीको सबै हाम्रो लिडर्सहरू, कार्यकर्ता, शुभचिन्तकहरूलाई
तपाईँले जहाँ पनि हुनुहुन्छ, तपाईँले खट्नुहुँदैछ पार्टीको लागि, अझै मेहनत गरौँ, अझै जनतामा ज्यादा पुग्नुहोस्, नागरिकमा ज्यादा पुग्नुहोस्। अघि हाम्रो नागरिकको सिम्बल हामीले किन ल्याएको हो, मान्छेको सिम्बल किन लिएर सिटिजन एक्सन पार्टी अगाडि आएको, यो बताउनुहोस्। र सिटिजन एक्सन पार्टी चाहिँ सिक्किमको विकल्प होइन, सिक्किमको भविष्य चाहिँ अब सिटिजन एक्सन पार्टी मात्रै भन्ने कुराहरू तपाईँले जनतामा लिएर जाने, निडर भएर आँटी साहसी भएर अगाडि बढ्ने, यही कुराहरू तपाईँ समक्ष राख्दै नेटवर्क डिस्टर्ब हुँदै भए पनि तपाईँले मेरो कुरा सुनिदिनु भयो। यसको लागि तपाईँलाई बहुत बहुत धन्यवाद दिँदै अर्को आइतबार फेरि विभिन्न मुद्दामा तपाईँसँग भेटघाट गर्ने